वीरगञ्ज महानगरपालिकाको सबभन्दा ठुलो तयारी के छ भने हरेक साल जुन बाढ आउँछ र पानी पस्छ वीरगञ्जमा, त्यसको लागि भेडा खोला जुन एउटा हाम्रो लागि अभिशाप जस्तै भएको छ। किनभने बर्सातको बेलामा त्यो पानी चाहिँ जहिले पनि हामीले वीरगञ्जसम्मको आदर्श नगरसम्म डुबानमा पार्दो रहेछ। त्यो भेडा खोलामा बाँध बनाउने काम तीव्र गतिले हामीले गरेका छौँ, जुन आजसम्म 40 वर्षको इतिहासमा भएको थिएन। तैपनि त्यो पैसा नपुग्छ। गएको साल मैले माग गरेको थियो राष्ट्रिय योजना आयोगबाट कि हामी चाहिँ आफ्नो पैसा पनि 5 करोड राख्छौँ, 5 करोड तपाईँ दिनुहोस् र 2 वर्षको भित्रमा 10-10 करोड रुपियाँ गरेर 20 करोड खर्च गर्यो भने पर्मानेन्ट बाँध बनाउन सकिन्छ भनेर भनेको छौँ। हेरौँ यो पालि के हुन्छ। तर सायद एक चरणमा त वीरगञ्ज बाँच्छ होला, त्यो गाउँहरू बाँच्छ होला भनेर मैले विश्वास लिएको छु। अर्को यो पालि पानी अलि बढी पर्ने सम्भावना पनि व्यक्त भएको छ मौसम विभागको अनुसारले पनि। त्यसको लागि राख्नुपर्ने रासनहरू, उनीहरूका सेल्टर हाउसहरू हामीले बनाउनु पर्छ। तर सेल्टर हाउस भनेको कहाँ छ भने स्कुल नै हो अन्तर्गत। त्यस्तो यदि पानी आयो या केही यस्तो समस्या आयो भने स्कुलहरूमै हामीहरू सेल्टर हाउस गर्छौँ। र तेस्रो कुरा के छ, हरेक वार्डमा चाहिँ बाढबाट लड्नको लागि केही इक्विपमेन्ट्सहरू जस्तो डोरीहरू, ट्युबहरू त्यो सबै राखिएको छ। र एउटा सेनालाई नै हामीले 10 लाख रुपियाँ दिएका थियौँ सिडिओ अफिस मार्फत बोटहरू किन्नको लागि, रबर बोटहरू। त्यो रबर बोटहरूको व्यवस्थापन भइसकेको छ। त्यस्तै पर्यो भने 3टै सुरक्षा निकायसँग हामी चाहिँ समन्वय गरेर त्यो रबर बोटहरूको मार्फत रेस्क्यु गर्छौँ। योभन्दा अगाडि पनि त्यो केही बोटहरू युज भएको थियो, अहिले हामीसँग अलि बढी नै रबर बोटहरू छ। हाम्रो बढी जोखिम भएको वार्डहरू जुन नदी किनारका वार्डहरू नै हुन्। त्यो आदर्श नगर होस् या 1 नम्बर होस् या 2 नम्बर होस्, र त्यसपछि यहाँबाट लिएर जनता रोडसम्म जुन टाँसिएका वार्डहरू छन् ती सबै जोखिमवाला वार्ड हुन्, जहाँनिर पानी आउँछै आउँछ होइन। जब बाढीको पानी पस्यो भने तिनीहरूका पस्ने नै हो। त्यो हाम्रो नक्साङ्कन गरेको ठाउँ हो। र हरेक वार्डमा मैले भने नि त्यस्ता वार्डहरूमा हामीले सारा इक्विपमेन्ट्सहरू राखिसकेका छौँ, जुन बर्सातमा चाहिँ यदि बाढी पस्यो भने बचाउनको लागि काम आउँछ। र सँगसँगै त्यो सुरक्षा निकायको मेन उसमा रोल हुन्छ, जुन मोटर बोटहरूबाट गएर रेस्क्यु गर्ने हो। र एउटा अर्को पनि हामी काम गर्ने गरेका छौँ। जब पानी एकदम लगातार धेरै परिरहेको छ या जङ्गलतिरबाट पानी बढी आउने सम्भावना हुन्छ, त्यति बेला हामी FM रेडियोहरूबाट पनि फुक्ने काम गर्छौँ। र सम्बन्धित वडा अध्यक्षहरूलाई अलर्ट हुनको लागि र त्यहाँबाट ठाउँसारी गरिदिनको लागि जुन एकदमै नदी किनारका मान्छेहरू छन् त्यो पनि हामी व्यवस्थापन पहिला पनि गरेका छौँ। यो पालि पनि हाम्रो त्यो व्यवस्थापन छ। जस्तै वीरगञ्ज महानगरपालिकाको विभिन्न वडाहरू डुबाउन पर्छ। अहिले त केही 1 महिना जति 15 दिन जति टाइम छ नि त। अहिले पनि योजना बनाएर चाहिँ गर्न सकिन्छ। त्यो सम्भव छैन। त्यो सम्भव छैन। स्कुटरहरू मोटरसाइकल पनि हाक्न नसक्ने अवस्था हुन्छ त्यो के रे पानी परे पछाडि। होइन, त्यो सम्भव छैन। यो हामी पटक भनेको छ जब वीरगञ्ज डुबानमा परेको छ कि सिर्सिया नदी जुन 2015 सालमा कुनै ठाउँमा पनि 150 फिट भन्दा घटी थिएन। त्यो सिर्सिया नदीलाई हामीले वापस त्यसको स्वरूपमा ल्याउनु पर्यो चौडाइमा। र उसको गहराई पनि 40-50 वर्ष भइसक्यो हामीले स्यान्ड निकालेका छैनौँ त्यहाँको। त्यो स्यान्डलाई कमसेकम निकाल्नु पर्ने आवश्यकता छ। त्यो चाहिँ 2-4 लाख रुपियाँले हुँदैन, त्यसको लागि 10-20 करोड रुपियाँ लाग्छ। र सिर्फ हामी कहाँ गरेर पनि हुँदैन। हाम्रो मुहान भनेको भारततिर हो। भारततिर पनि गएर त्यो मुहानलाई चौडा पार्नेदेखि लिएर त्यो पानीको निकास बनाउनु पर्छ। जस्तो एउटा नालाको साइज सानो छ भने र त्यसमा बढी पानी छोड्यो भने त्यो स्प्लिट हुन्छ, सबैलाई थाहा छ। त्यो स्प्लिट हुने पानी त्यो हो किनभने सिर्सिया नदीको दोहन जुन सबैले भनौँ नि माटो भरेका छन्, घर बनाएका छन्, र अर्को चाहिँ नदीको ब्याङ्क नै माथि आएको छ। जबसम्म त्यो व्यवस्थित हुँदैन तबसम्म हुँदैन। त्यसको लागि मैले 75 करोडको योजना बनाएर सङ्घ सरकारले पठाएको थियो, तर योजना यो सालको बजेटमा पनि परेको छैन। जबसम्म सङ्घ सरकारले ध्यान दिएन तबसम्म वीरगञ्जलाई दुर्भाग्यवश वीरगञ्ज चाहिँ पटक भनौँ नि बाढीमा पर्छ। वडाहरूका आफ्ना असीमित आवश्यकताहरू छन्। 18 वर्षसम्म जनप्रतिनिधिविहीनको ठाउँ थियो यो। त्यति बेला कर्मचारी साथीहरूले नै चलाए। त्यो कारणले गर्दा वडाहरूको बढी डिमान्ड र पूर्ति गर्ने हामीसँग आर्थिक स्रोतहरू कम छ। तैपनि उहाँहरूले 5 लाख, 10 लाख, 15 लाखका म्याक्सिमम योजनाहरू उहाँले दिएको बजेट सिलिङको आधारमा ल्याउँछन्। उनीहरूको बढी फोकस चाहिँ निर्माणमै रहन्छ। किन रहन्छ भने हरेक ठाउँमा बस्ती विकास भइरहेछ, नयाँ बस्तीहरू बनाइरहेछन्, प्लटिङहरू भइरहेछ। त्यहाँनिर रोड छैन राम्रो, नाला राम्रो छैन भने पहिला उनीहरूको पहिलो प्रायोरिटी भनेको त्यो हुन्छ। उहाँहरूलाई चाहिँ विपद भनेपछि उनीहरूको बुझाइ के हुन्छ भने सबै सेन्ट्रलले नै गर्छ, यानि कि महानगरपालिकाको मेन ब्रान्चले नै गर्छ भन्ने किसिमको उहाँहरूको बुझाइ सुरुदेखि छ। हामीले दिएका सामानहरू पनि हामी किनेर दिएका, उनीहरूको बडाको बजेटबाट होइन। त्यो पैसाहरू, त्यो सामानहरू यदि हामीले भन्थ्यौँ पहिला पनि तिमीहरू किन भने त उनी किन्दैन थियो होला। त्यो कारणले गर्दा हामीले नै सामान पुर्याइदिएका छौँ, पहिलो कुरा। दोस्रो कुरा
वाउ खाले योजना हामीसँग भनेको अहिले जति एडिबीका योजनाहरू चलिरहेछ त्यो ऋणबाट आएको योजना हो। त्यसमा 16% चाहिँ महानगरपालिकाले आफ्नो पार्टिसिपेसन गर्नुपर्छ। अर्बौँको योजना छ, 5 अरबमा यदि 16% दियो भने 80-90 करोड त महानगरपालिकाले नै लगाउनु पर्ने अवस्था छ। हाम्रो वाउ भनेको अहिले त्यही हो। सँगसँगै अहिले जुन हामीले ल्यान्डफिल साइट रिमान्ड फाइनल गऱ्यौँ, यतापट्टि चाहिँ हामीले वाटर ट्रिटमेन्ट प्लान्ट चालु गऱ्यौँ, बस स्ट्यान्ड चालु गऱ्यौँ र अब तत्काल हाम्रो जुन काम आउँदैछ छिटै 24 करोड रुपियाँको 2 दिन भयो हाम्रो चाहिँ सम्झौता भइसकेको छ। पुरै वीरगञ्जलाई उज्यालो वीरगञ्ज बनाउने अभियान जुन मैले चालेको छु त्यो मेरो सुरुवात हुँदैछ र यसपछि एउटा मेरो टेन्डर आइसकेको छ, छिटै हामी ल्याउँदैछौँ। त्यो चाहिँ के को छ भने ग्रिन हस्पिटल वेस्ट म्यानेजमेन्ट सिस्टमको 7 करोडको प्रोजेक्ट एउटा हामी बनाउँदैछौँ र अर्को चाहिँ बायोग्यास र फर्टिलाइजर बनाउने प्लान्ट हामी तयार गर्दैछौँ। त्यसको पनि टेन्डर प्रक्रिया अन्तिममा छ। यी हाम्रा वाउ योजनाहरू हुन्छन् आउने दिनहरूमा। तर बाँकीका योजनाहरू जुन छन् त्यो साना नै हुन्छन्, किनभने जुन नगर स्तरीय पनि योजना जुन हामी राख्छौँ नि 3 करोड 4 करोड रुपियाँ राखिन्छ, त्यो पनि पछि अन्तर्गतमा 10 लाख 20 लाखको योजना गरेर हामीले चाहिँ वापस चाहिँ फेरि त्यही वार्डहरूले नै दिन्छौँ। हुन त अहिले मैले हाम्रा माननीय प्रदीप यादवजीलाई पनि 1 करोड 35 लाख रुपियाँ उहाँको जुन अहिले योजनाहरू आएको छ त्यो 6 करोडसँगै मिलाएर दिएको छु। पहिलो पटक होला कुनै महानगरपालिकाले आफ्नै मान्यसँग जोडेर पनि काम गरिराखेको छ। त्यो यो तरिकाले हामी काम गरिरहेछौँ। तर वीरगञ्जलाई वास्तवमा सबभन्दा कान्छो महानगरपालिकाको हिसाबले पनि पाउनुपर्ने जुन भनौँ नि नेपाल सरकारबाट जुन कुराहरू थिए, जुन हाम्रा स्पेसिफिकेसन अनुसार त्यो आजसम्म पाउन सकेको छैन। यो बजेटमा पनि दिएको छैन, हिजोको पनि बजेटमा थिएन। अब फ्युचरमा हेरौँ के हुन्छ। माग गरेर त 1300-1400 करोडको योजनाहरू पठाइएको छ, तर एउटा पनि आएको छैन। होइन, विपदको त यस्तो छ कि विपद परेपछि बजेट हेरिँदैन। त्यसपछि त के गरिन्छ भने सारा तपाईँको आफ्ना बजेटहरू रोकेर भए पनि काम गर्नुपर्छ। जस्तो अहिले कोभिड-19 कै कुरा गरौँ, कोभिड-19 आउँछ भनेर हामीलाई थाहा थिएन। हामीले जम्मा 25 लाख 50 लाख रुपियाँ छुट्याउँछौँ विपदको लागि। तर कोभिड-19 जब आयो त्यसपछि तपाईँको क्वारेन्टाइनको स्थापना, त्यसपछि एउटा आइसोलेसनको स्थापना, हस्पिटल नै हामी बनायौँ। अब त PCR मेसिन नै किन्न लागिरहेका छौँ, किटहरू आफै किन्न लागिरहेछौँ र त्यसका व्यवस्थापन खर्चहरू सबै हामी गरिरहेका छौँ। त पैसाको त व्यवस्था भयो नि यसरी। तर जुन शीर्षको हामी कुरा गर्दैछौँ त्यो 2-4 करोड रुपियाँ खर्च गरेर हुँदैन। त्यसको लागि कमसेकम मैले तत्काल पहिलो फेजमा नि 75 करोड रुपियाँ चाहिन्छ। त्यसपछि त उसमा 1000 करोडभन्दा बढीको लगानी छ जुन मैले प्रोजेक्ट पठाएको छु नेपाल सरकारलाई। 75 करोडको लगानी भनेको दुवैतिर ब्याङ्कलाई बढाउने औ उसको खन्ने काम मात्र हामी गर्छौँ र त्यो ट्रेनिङ गर्छौँ, रिभर ट्रेनिङ जुन भन्छौँ हामीहरू, त्यो गर्ने काम मात्र हामीलाई गर्नु छ। त्योभन्दा बढी कामको लागि त म्याक्सिमम कमसेकम 1200-1300 करोड रुपियाँ चाहिन्छ। अब हेरौँ कुन दिन यसको भाग्य खुल्छ। तर मैले अहिले के गरेको छु भने एडिबीले एउटा ठुलो परियोजना यो करिडोरको लागि ल्याउँदैछ $1 बिलियन को। त्यसमा मैले यसलाई पारेको छु। यदि उनीहरूले मेरो कुरालाई मानिदियो भने यो चाहिँ समस्या पर्मानेन्ट सल्भ हुन्छ भनेर मलाई विश्वास छ। जस्तै तपाईँले कोभिडको कुरा गर्नुभयो, महामारी जस्तै अरू महामारी होइन, यो वर्षाको समयमा एकदम वीरगञ्ज चाहिँ डुबानमै पर्छ होइन। यो त हामीले प्रत्येक वर्ष भोगिरहेको समस्या हो। यसलाई चाहिँ सिर्सिया नदीलाई मात्रै समस्याको समाधान हुन्छ भनेर त्यो त ठुलो प्रोजेक्ट छ, त्यसलाई टाइम लाग्ला, पैसा लाग्ला। अरू वडाहरूमा जस्तै खालि रोडै बनायो, कालेपत्रै लगायो भनेर मैले हेरेँ 3 वर्षको कन्टिन्यू हेर्दाखेरि 2 वर्षको त्यसैमा खर्च भन्छ। पहिलो पनि त्यसैमा, दोस्रो पनि तेस्रोमा। यो बजेटको मैले समीक्षा गरेर तपाईँसँग कुरा गरिरहेको छु। यसलाई तपाईँले अलिकति हेरिदिने हो कि यस बजेटलाई अब जुन वडा अध्यक्षहरू ल्याउनुहुन्छ त्यो बजेटलाई चाहिँ कसरी 3-4 चोटिसम्म कालोपत्री त लगाइँदैन, एउटै चिजमा लगाए पनि अब राति लगाएर बिहान उगरेको त्यस्तो छैन। त्यस्तो होला नभए जसको घर डुब्छ, एक तले घर छ, उनीहरूको खानालाई के अरे खाना पकाउनलाई ग्यास डुबिरहेको अवस्थामा तपाईँले समाचार सुन्नुहुन्छ। अहिले पनि टाइम छ 15-20 दिन। त्यस्तो वाडालाई चाहिँ अब हामीले नक्साङ्कन गर्ने हो कि त्यसको वाडाहरूलेबाट मगाउने हो कि के छ? वाडा हजुरलाई थाहा नभयो भने वाडा अध्यक्षलाई त प्रत्यक्ष थाहा हुन्छ त्यहाँको। त्यो अनुसारको हेर्नुहोस्, वाडामा त 5-7वटा 10वटा वाडा त एकदमै जोखिममै छ। यस्तो छ हेर्नुहोस्, पहिला त के छ, खालि सिर्सिया नदी भनेर काम चल्दैन। यो भनेको तपाईँको रामवनदेखि नै हाम्रो भनौँ इलाका छ। तपाईँ लालपर्सा, बेलुवा, इस्लामपुर, मुसैली भन्ने जुन जति ठाउँ छ, त्यसपछि 27 नम्बरको उदयपुर, घुर्मी, यी सब पानीमा जलमग्न हुन्छ। त्यसको कारण त्यही मैले भने नि, जबसम्म हामीले जति पानी बग्नु पर्ने ठाउँ छ त्यो ठाउँ खोल्दैनौँ तबसम्म तपाईँलाई चाहेर पनि केही गर्न सक्नुहुन्न। त्यो सबै ब्याकफायर गर्छ।
जस्तो तपाईँले एउटा नालीको क्यापासिटी यदि 1 क्युसेक पानी लग्नुपर्ने छ 5 क्युसेक बढायो भने एकछिनको लागि त्यो पानी बाहिर आउँछ यो कुरा हामीले नदी नियन्त्रणको विषय जहिले पनि यो केन्द्र र प्रदेश सरकारको काम हो, हामीले सक्दैनौँ। सानातिना कुरा हुन्छन् भने पालिका लेभलमा गर्न सकिन्छ, ठुला कुराको लागि हामीले ठुला हिसाबले सङ्घ सरकार प्रदेश सरकारले लेख्नुपर्छ। हामी खालि के गर्न सक्छौँ, सावधानी बरत्न सक्छौँ, त्यस्तो केही समस्या आयो भने त्यसलाई म्यानेज गर्न सक्छौँ, त्योभन्दा बढी हाम्रो अधिकार क्षेत्रमा छैन। किन 75 करोड रुपियाँ भनेको महानगरपालिकाको आन्तरिक आम्दानीको 3 गुणा छ अहिलेको टाइममा। 3 गुणाको पैसालाई हामीले सक्दैन एकैचोटिमा। अब यो काम चाहिँ पार्टमा गर्न सकिँदैन, एकैचोटि यो बृहत ठुलो परियोजना ल्याएर एकैचोटि मेसिनहरू हालेर गर्नुपर्ने अवस्था छ। अब वहाँ समस्या भनेको कस्तो छ भने खालि पैसा हालेर पनि हुँदैन, त्यहाँ थुप्रैले जग्गा भरिसके, नदीको नियमअनुसारको 35 मिटरको ठाउँ पनि छोडेका छैन। त्यो हाम्रो आउनुभन्दा अगाडि नै त्यो कब्जा गरेको जस्तो अवस्था छ। त्यो सबै कुरालाई गर्नको लागि जबसम्म केन्द्रीय स्तरबाट निर्णय हुँदैन, त्यसमा प्रशासनहरूको सहयोग हुँदैन, हामी एक्लैले त्यो काम गर्न सक्दैनौँ। तबसम्म यो बाढी पसिरहन्छ, हामी भोगिरहन्छौँ। त्यसमा मात्र गर्ने के हो भने सुरक्षित ठाउँमा त्यति बेलाको लागि मान्छेलाई हटाइदिनु, त्यति हो। अरू त्योभन्दा बढीले गर्ने अवस्था छैन। त्यसको लागि 1200-1300 करोड रुपियाँ लगानी छ, त्यो नेपाल सरकारले नै गर्नुपर्छ। त्यो एकदम यसपालि पनि पर्छौँ र अर्को साल पनि पर्छौँ, जबसम्म त्यो बजेट निकासा हुँदैन र हामीले भनेअनुसारको त्यो डिपिआर बनाएर त्यसको काम सुरु हुँदैन। 11.5% को हाराहारीमा मलाई लाग्छ अहिले हाम्रो बेरोजगारीको प्रतिशत थियो कोभिडभन्दा अगाडि। र जुन स्पिडमा मान्छेहरू आइरहेछन् बाहिरबाट, विदेशबाट पनि र इन्डियाबाट पनि, त्यो हिसाबले मोटामोटी 20% को हाराहारीमा बेरोजगारी पुग्छ। यो विषय हामीले 5 दिनदेखि जुन प्रशिक्षण पनि लिइराखेका थियौँ, नेपाल सरकारले पनि दिइराखेको थियो, टियुले दिइराखेको थियो। मैले यो बारम्बार यो कुरा उठाएको छु कि जुन मान्छेहरू आइरहेछ उसको सिपलाई प्रयोग गर्ने गरी पालिका लेभलसँग कस्टमाइजेसन गरेर हामीहरू यो काम गरौँ। किन कस्टमाइजेसन वर्ड युज गऱ्यो भने जनकपुरमा आउने मान्छे, वीरगन्जमा आउने मान्छे, पर्वतमा जाने मान्छेहरू सब अलग अलग प्रकृतिका हुन सक्छन्, अलग अलग सिप सिकेर आएका हुन सक्छन्। उनीहरूको सिप अब उनीहरूको इलाकामा प्रयोग गर्ने या हामी बाहिर कहाँ युज गर्न सक्छौँ, अवसर त दिनु पर्यो। अब पहिला जस्तो बाँदर धपाएर गाई दोगडाएर केही हुँदैन। प्रधानमन्त्रीका पनि रोजगार कार्यक्रमहरू आएका छन्, प्रादेशिक पनि छन्, हाम्रा पनि छन्। हामीहरूले चाहिँ 5-5 लाख रुपियाँको हिसाबले जो सिप सिकेर आएको छ, कुनै सानो उद्यम गर्न सक्छ भने त्यसको लागि फन्डिङको व्यवस्थापनमा महानगरपालिका योजना ल्याउँदैछ। केही एजेन्सिजहरूसँग हामी वर्क गर्दैछौँ त्यसको लागि, र सँगसँगै 5000 मान्छेलाई केही सिप सिकाउने पनि हामी परियोजना एउटा लन्च गर्दैछौँ। अब त्यो लन्च गर्ने भन्दा पनि अगाडि म देख्दैछु कि मान्छेहरू पहिला नै बढी आइसके। अब पहिला सिकिसकेलाई काम दिने हो कि नसिकेकालाई पहिला काम दिने हो, यो हिसाबले अब यो प्रायोरिटाइज गर्नुपर्छ हरेक कुराहरूको लागि। र आउने दिनमा चाहिँ हामीले के गर्नुपर्छ भने नेपाल सरकारले लादनी होइन कि यस्ता विषयहरू, अब सम्बन्धित निकायहरूले छोडिदिने हो। हामीले पनि रिसर्च गर्नुपर्छ, जो आउने मान्छेहरूको पहिला बुझ्नुपर्छ विवरणहरू, कस्ता किसिमका मान्छेहरू आए। किन जुन मान्छेहरू आइरहेछन् फर्केर उनीहरूको कुनै पनि विवरण राखिएको छैन, कहाँबाट आइरहेका छन्, कुन काममा उसले सिप सिकेको छ, यस्ता विषयहरू आएका छैनन्। त्यो कारणले गर्दा मलाई के लाग्छ भने जबसम्म हामी विवरण हरेक वार्ड वाइज लिँदैनौँ तबसम्म हामीले कुनै योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्दैनौँ, र त्यो योजना बनाउन अलिकति समय त लाग्छ। पहिलाको बजेटभन्दा अहिलेको बजेट फरक आउँछ एकदम। किन फरक आउँछ भने यो कोभिडको कारणले गर्दा धेरै हाम्रा सामाजिक हिसाबले हामी खस्केका छौँ। जस्तो कि हाम्रा जुन बालबालिकाहरू छन्, जुन 5 वर्ष उमेरसम्मका छन्, उनीहरूलाई चाहिँ हामी खोप टाइममा दिन सकेको छैन होला, उनीहरूको राम्रो हेरचाह गर्नेको सकेको छैन होला। जुन प्रेग्नेन्ट लेडीहरू छन् उनीहरूको प्री र प्रो दुइटै अवस्थामा उनीहरूलाई चाहिँ जुन दिनुपर्ने हामीले व्यवस्थाहरू थियो त्यो हामीले कमी गरे होलाम, या 2.5 महिना 3 महिनाको लकडाउनको कारणले गर्दा उनीहरूले व्यवस्थित पाएन होला। यसको कारणले गर्दा मोर्टालिटी रेटहरू बढ्न सक्छ, स्पेसली बालबालिकाहरूको, र हुनसक्छ प्रसवको दौरान या प्रसवपछि पनि लेडीहरूको पनि हुनसक्छ। त्यो चिज एकदमै डेन्जरस छ। त्यसको लागि चाहिँ हामीले 2.5 करोड रुपियाँ जति छुट्याएका छौँ पहिलोपटक बजेटमा, कि उनीहरूलाई कसरी राम्रो इम्युनाइजेसन गर्ने र हेरचाहको हिसाबले उनीहरूलाई के खुवाउने र पोषणयुक्त खाना कसरी दिने, औषधिहरू कुन कुन खिलाउनु पर्ने खिलाउने, त्यो चिज हामी सुरु गरिसकेका छौँ। भले त्यो बजेटमा पछि आउँछ, बट वी हेभ स्टार्टेड होइन। त्यस्तै शिक्षाको क्षेत्रमा पनि के भएको छ भने अहिले हाम्रा जति पनि सरकारी स्कुलहरू छन् एकदम भरिएका छन्। एउटा बेन्चमा तपाईँले हेर्नुहुन्छ भने 8-8 जना बच्चाहरू बसिरहेछन्। ती बच्चाहरूलाई अब हामीले 2 सिफ्टमा स्कुल चलाएर भए पनि अलग अलग बसाउनु पर्ने बाध्यकारी स्थिति छ, र स्कुलमा पसेपछि डिसइन्फेक्ट गरेर बच्चाले पठाउनु पर्ने बाध्यकारी स्थिति छ। त्यसका व्यवस्थापनहरू अहिले थपिएका छन् हाम्रा
अहिलेका योजनाहरूमा जुन शिक्षा सम्बन्धी छ। कृषकको पनि एउटा अवस्था के देखियो भने अब हाम्रो नयाँ बजेट आउनुभन्दा अगाडि धान रोपिसक्नुपर्ने अवस्था छ। हामीले धानको बिउहरू एकदम टाइममा उपलब्ध गराइसकेका छौँ, तर अब उनीहरूलाई चाहिने खादहरू, त्यसपछि बिउ बिजनको साथसाथमा तपाईँको औषधिहरू चाहिन्छ, कीटनाशकहरू चाहिन्छ, ती समयमा उनीहरूको हातमा परोस्, त्यो व्यवस्थापन हामीले हेर्नुपर्ने छ। र कृषकहरूलाई बढीभन्दा बढी सुविधा कसरी हुनसक्छ ती अहिले हामी रिफर्म गर्दैछौँ, त्यसमा पनि हामीले बजेटहरू थपेका छौँ। र चौथो सबभन्दा ठुलो मैले च्यालेन्जिङ एरिया हेर्दै स्वास्थ्यलाई नै, किनभने कोभिड अहिले सकिएको छैन। आउने मङ्सिर पुससम्म भन्छन् खोप आउँछ, त्यति बेलासम्ममा हामी कसरी आफ्नो सबै कुराले मेन्टेन गरेर जाने, कोभिडको सङ्क्रमण नहोस्, त्यसको लागि चाहिँ एक घर एक व्यक्तिको चेक मिनिमम हामी गर्न चाहिँ तयारी गरिराखेका छौँ। त्यो हामीले लगातार गरिराख्नुपर्ने अवस्था छ। किनभने भोलिका दिनमा पनि कोही मान्छेहरू थपिए बाहिरबाट आयो भने हामीले फेरि त्यो इलाकाहरूमा ट्रेसिङ गरेर त्यस्ता मान्छेहरूलाई चाहिँ बाहिर निकालेर पनि ल्याएर पनि फेरि हामीले उसको इलाजहरू गर्नुपर्ने अवस्था छ। यी सबैको लागि हामीले एक्स्ट्रा बजेट बनाउनै पर्छ। अहिलेसम्म के भएको छ भने प्रदेश र केन्द्र सरकारका सबै जिम्मेवारी हामीले निभाइरहेका छौँ। बाध्यकारी स्थितिको कारणले गर्दा त भोलिका दिनमा मेबी केन्द्र र प्रदेश सधाउँछ होला, तर अहिले हामी भन्न सक्दैनौँ जबसम्म हामीलाई निकासहरू आउँदैन। त्यो सबै योजनाहरू हामी बनाएर अगाडि बढेका छौँ र सँगसँगै रोजगारीका जुन व्यवस्थाको लागि हामी बजेट एउटा मोटो रकम छुट्याउँदैछौँ कि भोलिका दिनमा ती रोजगार सिक गर्ने मान्छेहरूलाई हामीले केही न केही व्यवस्थापन दिनैपर्छ। उनीहरूका मार्केटिङ स्किलहरूलाई बढाउनको लागि, उनीहरूलाई र मेटेरियलको सप्लाईदेखि लिएर र उनीहरूका भएका सिपहरूको उद्यमशीलतालाई कसरी बनाउँ त्यो विषयलाई लिएर यसका लागि पनि बजेटहरू छुट्याएका छौँ। अब हाम्रो स्कुलहरूमा राम्रो ड्रिङ्किङ वाटर जाओस् भनेर 100% वीरगन्जका सबै स्कुलहरूमा चाहिँ हामी ड्रिङ्किङ वाटर प्रोजेक्टहरू लगिदिएका छौँ, काम चालु भइसकेको छ। आउने सालमा त्यो पनि कम्प्लिट गर्नुपर्नेछ। त्यसमा फिल्ट्रेसनदेखि लिएर राम्रो स्टिलको ट्याङ्कहरूदेखि सबै चिज हामी प्रोभाइड गरिरहेछौँ। यस्ता यस्ता विभिन्न किसिमका हाम्रो अलिकति डाइभर्टेड प्रायोरिटिजहरू छन् र सबभन्दा बढी जेन्डरको हिसाबले र अरू पनि जुन इक्वालिटीका कुराहरू आएका छन् ती विषयमा पनि अलिकति हामी वर्क गरेका छौँ। त्यसका लागि पनि केही पैसाहरू हामी छुटाइरहेका छौँ। यस्ता किसिमका हाम्रा डाइभर्सिटीहरू छन् योजनाहरू बजेटमा। मलाई लाग्छ आउने बजेट चाहिँ अलिकति सामाजिक रूपले धेरै फोकस्ड हुन्छ। हुन त हाम्रा वडाध्यक्षजीहरूको बढी फोकस निर्माणमा हुन्छ, तर हामी चाहिँ सामाजिक रूपले अलिक बढी लगानी गर्छौँ जस्तो लाग्छ। बच्ने बचाउने त हेर्नुहोस् हामी कोसिस त गरि नै रहन्छौँ होइन, राजा भएर होइन सेवक भएर त काम गर्नुपर्छ। यहाँ त अहिले तपाईँले हेर्नुभयो होला कोभिडको विषयमा म कहिले पनि घरमा बसेको छैन, बिहानदेखि लिएर रातिसम्म कोभिड नियन्त्रणको र रोकथामको उपायमै लागेका छौँ हामीहरू। जुन कुनै पनि पालिकाले गर्न नसकेका सम्पूर्ण कामहरू हामी गरेका छौँ आफ्नो सक्रियतामा। त्यसमा जनताको सहयोग र यहाँका सम्पूर्ण निकायहरूको सहयोग राम्रै पाएको छ। त्यही कारणले गर्दा वीरगन्जमा धेरै दिनदेखि कोभिडको मरिज निस्क्यो भनेर हामी सुन्न पाएका थिएनौँ, तर अहिले बाहिरबाट आएका मान्छेहरू मध्येका जुन क्वारेन्टाइनमा बसेका थिए त्यहाँमध्येका 2-4 मान्छे वीरगन्जमा निस्केका छन्। कम्युनिटी स्प्रेडलाई हामी बचाएका छौँ, त्यो ठुलो कुरा हो। त्यस्तै हामी बाढीलाई पनि दुःखदायी नगरोस्, धेरै क्षति नगरोस्, जनतालाई कुनै कारणले मृत्युवरण नगर्न परोस्, त्यसको लागि जति पनि सुरक्षात्मक उपाय छ हामी अपनाउँछौँ र यसको लागि जे गर्नुपर्छ हामी गर्छौँ। यसमा कुनै पनि चिन्ता लिनुपर्ने विषय छैन हो। तर बाढी पस्दैन भनेर वीरगन्ज महानगरपालिकाले ग्यारेन्टी गर्न सक्दैन, किन जति पानी बगेर आउँछ नि त्यो पानी बग्ने बाटो नै छैन अहिले हामीसँग। त्यो बाटो बनाउनु पर्छ र त्यो बाटो नखोलुन्जेल वीरगन्जको केही उपाय छैन। यो पटक पटक मैले आफ्नो अभिव्यक्तिमा भनिसकेका छु। तर 40 वर्ष भइसक्यो भेडा खोलाको समस्या र सिर्सिया खोलाको समस्या पनि 10 वर्षदेखि नै हो, त्योभन्दा अगाडि थिएन। यो 10 वर्षमा जुन समस्याहरू आएका छन् त्यसको लागि नेपाल सरकारले ध्यान दिनै पर्छ, हामीसँग सहकार्य गर्नै पर्छ यसमा।